इम्पोर्टेन्ट नै हो यो। आजभोलि यो एसेट्स म्यानेजमेन्ट फर्म जस्तो चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू धेरै छन्, जसले चाहिँ के गर्छन् त अब एसेट्स म्यानेजमेन्ट फर्म भनेको यो एसेट्स म्यानेजमेन्ट भन्नु नै मनी म्यानेजमेन्ट अथवा फन्ड्स म्यानेजमेन्ट हो है। अनि यो त्यस्ता फर्महरू हुन् जसले चाहिँ के गर्छन् त भन्दा इन्डिभिजुअलको, बिजनेसको, इन्डोमेन्ट्सको, फाउन्डेसनको, स्टेटको, लोकल गभर्मेन्टको मनी अथवा फन्डलाई चाहिँ म्यानेज गर्ने काम गर्ने त्यो फर्मलाई नै हामी एसेट्स म्यानेजमेन्ट फर्म भनेर भन्छौँ। जस्तै हामीसँग पैसा छ, अनि हामीसँग भएको पैसा चाहिँ कहाँ लगानी गर्ने भन्ने हामीलाई आइडिया छैन भने अब हामी यदि त्यो एसेट्स म्यानेजमेन्ट फर्ममा गएर होइन, एसेट्स म्यानेजमेन्ट फर्ममा गएर कसरी चाहिँ यो मनीलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने, युटिलाइज गर्ने भनेर भन्यो भने त्यो एसेट्स म्यानेजमेन्ट फर्मले चाहिँ त्यो पैसा चाहिँ यो सेक्टरमा लगानी गर्नुहोस् अथवा यता लगानी गर्नुहोस्, यो सेक्टरमा गर्नुहोस् अथवा इन्सुरेन्स गर्नुहोस् अथवा फिक्स डिपोजिट राख्नुहोस् अथवा सेयर किन्नुहोस् अथवा डिभेन्चर किन्नुहोस् अथवा जग्गा किन्नुहोस् अथवा चाहिँ घर बनाउनुहोस् हो। यसरी चाहिँ एउटा मनी अथवा फन्डको चाहिँ म्यानेजमेन्ट गर्ने त्यो एउटा चाहिँ फर्मलाई नै हामीले एसेट्स म्यानेजमेन्ट फर्म भनेर भन्छौँ है। अब एसेट्स म्यानेजमेन्ट फर्महरू चाहिँ जो पनि हुन सक्छन् त्यसमा अब प्राइभेट सेक्टरबाट चाहिँ त्यो फर्म खोलेर बसेका सर्भिस प्रोभाइड गर्ने चाहिँ म्यानेजर पनि हुन्छन् होइन, त्यसलाई चाहिँ हामी एसेट्स म्यानेजर पनि भनेर भन्छौँ, फन्ड म्यानेजर पनि भनेर भन्छौँ, मनी म्यानेजर पनि भनेर भन्छौँ होइन। अब कुनै अब फाइनेन्सियल इन्स्टिट्युसनहरू आफैमा पनि के हुन्छ भन्दा एसेट्स म्यानेजमेन्ट फर्महरू हुन्, जस्तै ब्याङ्कहरू होइन, इन्सुरेन्स कम्पनीहरू। तपाईँ इन्सुरेन्स कम्पनीमा गएर चाहिँ भन्नुहोस् मसँग यदि पैसा चाहिँ के गर्नु होला भनेर भन्नुभयो भने त इन्सुरेन्स कम्पनीले चाहिँ यो गर्नुहोस्, यो इन्सुरेन्स गर्नुहोस् अथवा यो खालको चाहिँ इन्सुरेन्स गर्नुहोस् अथवा यता चाहिँ पैसा इन्भेस्टमेन्ट गर्नुहोस् अथवा त्यो पैसा चाहिँ यो ठाउँमा चाहिँ लगानी गर्नुहोस् भनेर इन्सुरेन्स कम्पनीले पनि तपाईँलाई भनिदिएको हुन्छ। अथवा कमर्सियल ब्याङ्कमा गएर भन्नुहोस् तपाईँको पैसा चाहिँ अब यो डिपोजिटमा राख्नुहोस्, यो खातामा राख्नुहोस्, यसरी राख्नुहोस्, यस्तो गर्नुहोस् भनेर त्यो लगानीको चाहिँ हामीलाई एडभाइस दिएको हुन्छ। त्यस्तै गरी अदर प्राइभेट कम्पनीहरू पनि हुन्छन्, उनीहरूले पनि तपाईँले चाहिँ पैसा चाहिँ अब केमा लगानी गर्ने त, अहिले जग्गामा लगानी गर्ने कि अब घर बनाउने कि होइन, सेयरमा लगानी गर्ने कि बोन्डमा लगानी गर्ने कि डिभेन्चरमा लगानी गर्ने कि इन्सुरेन्स गर्ने हो कि ब्याङ्कमा राख्ने हो, यी सबै आइडिया चाहिँ कसले दिन्छ त तपाईँलाई भन्दा एसेट्स म्यानेजमेन्ट फर्मले चाहिँ तपाईँलाई आइडिया दिन्छ। र त्यसो हो भने एसेट्स म्यानेजमेन्ट फर्म भने के रहेछ त भन्दा त्यस्तो एउटा चाहिँ एजेन्ट भनौँ अथवा त्यस्तो एउटा चाहिँ इन्टरमिडिएरिज भनौँ, त्यस्तो एउटा चाहिँ इन्भेस्टमेन्ट कम्पनी भनौँ, जसले चाहिँ के गर्छ त भन्दा तपाईँको फन्डलाई चाहिँ म्यानेज गरिदिने काम गर्छ। त्यो म्यानेज गर्दै बापत तपाईँले चाहिँ केही रकम, केही फी अथवा के चार्ज दिनुपर्ने हुन्छ त्यो एसेट्स म्यानेजमेन्ट फर्मलाई। त्यो फीलाई चाहिँ हामी के भन्छ त भन्दै म्यानेजमेन्ट फी भनेर भन्छौँ। कुरा बुझ्नुभयो? यो म्यानेजमेन्ट फी भने के रहेछ कुरा बुझ्नुभयो भनेर भन्नु त। हामीले यो म्यानेजमेन्ट फी निकाल्नु पर्ने हुन्छ। अहिले हामी तल यहाँ म्यानेजमेन्ट फी निकाल्नको लागि यहाँ क्वेसन पनि राख्दैछु मैले। यो अनुसार हामीले एउटा चाहिँ क्वेसन गरिसके पछाडि यसको चाहिँ सोल्युसन तपाईँले गर्न सक्नुहुन्छ। बुकमा पनि 2वटा मात्रै छ यसको सोल्युसन, क्वेसन एन्सर, त्यसलाई गर्न सक्नुहुन्छ। अब हेर्नु है त फेरि, एसेट्स म्यानेजमेन्ट फर्म भनेको त्यस्तो फर्म अथवा त्यस्तो एउटा इन्भेस्टमेन्ट कम्पनी, त्यस्तो एउटा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन हो जसले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको अथवा व्यक्तिको अथवा चाहिँ कुनै एउटा फाउन्डेसनको, कुनै गभर्मेन्टको, कुनै चाहिँ अब लोकल गभर्मेन्टको मनीलाई चाहिँ त्यो पैसा कहाँ लगानी गर्ने, केमा लगानी गर्ने भन्ने बारेमा दिने एडभाइसको काम चाहिँ कसले गर्छ त भन्दा एसेट्स म्यानेजमेन्ट फर्मले गर्छ। एसेट्स म्यानेजमेन्ट फर्मको काम नै के हो त भन्दा तपाईँको एसेट्सको म्यानेजमेन्ट गर्ने काम नै हो। त एसेट्स भन्नु नि के हो त, मनी हो, फन्ड्स हो, त्यो फन्डको म्यानेजमेन्ट गर्ने, मनीको म्यानेजमेन्ट गर्ने फर्मलाई नै हामीले एसेट्स म्यानेजमेन्ट फर्म भनेर भन्छौँ हो। तपाईँसँग पैसा छ, तपाईँको पैसा चाहिँ लगानी गर्न चाहनुहुन्छ, कहाँ लगानी गर्ने, कुन सेक्टरमा लगानी गर्ने, कुन चाहिँ सेक्टरमा लगानी गर्दा बढी फाइदा आउँछ होइन, सेयरमा लगानी गर्ने हो कि बोन्डमा लगानी गर्ने हो कि गभर्मेन्टको सेक्युरिटिजमा लगानी गर्ने हो कि अनि घर जग्गा बिल्डिङ अथवा चाहिँ कुनै कम्पनी खोलेर लगानी गर्ने हो कि केमा लगानी गर्ने, कुन चाहिँ क्षेत्रमा चाहिँ तपाईँले लगानी गर्ने भनेर तपाईँलाई चाहिँ एउटा निश्चित आइडिया दिने फर्मलाई नै हामीले एसेट्स म्यानेजमेन्ट फर्म भनेर भन्छौँ। र उसले त्यसरी चाहिँ हामीलाई आइडिया दिए बापत होइन, अथवा उसले चाहिँ त्यो आइडिया मात्रै नदिएर हामीले चाहिँ त्यो पैसा
एसेट्स म्यानेजमेन्ट फर्मलाई चाहिँ दिएर त्यो फर्मले चाहिँ म्यानेज गरे बापत, त्यो फर्मले चाहिँ पैसा हाम्रो मनीलाई चाहिँ म्यानेज गरे बापत लिने फीलाई चाहिँ म्यानेजमेन्ट फी भनेर भन्छ। जस्तै तपाईसँग भएको पैसा यो एसेट्स म्यानेजमेन्ट फर्मलाई दिनुहुन्छ, एसेट्स म्यानेजमेन्ट फर्मले चाहिँ उसले लगानी गर्छ, लगानी गरिसके पछाडि त्यो लगानीको फिर्ता त तपाईँले पाउनु नै हुन्छ। लगानीको चाहिँ भागीदार भनेको तपाईँ नै हो हैन, भागीदार भनेको तपाईँ नै हुनुहुन्छ। र तपाईँले चाहिँ त्यो एसेट्स म्यानेजमेन्ट फर्मलाई चाहिँ के दिनुपर्छ त भन्दा म्यानेजमेन्ट फी दिनुपर्ने हुन्छ है त। अब त्यो एसेट्स म्यानेजमेन्ट फर्म चाहिँ कमर्सियल ब्याङ्क पनि हुनसक्छ, इन्सुरेन्स कम्पनी पनि हुनसक्छ, अदर प्राइभेट कम्पनी पनि हुनसक्छन्। तपाईँहरू दुई चारजना चाहिँ एउटा एक्सपर्ट पर्सनहरूको चाहिँ समूह मिलेर खोलेको एसेट्स म्यानेजमेन्ट फर्म पनि हुनसक्छ। त्यो एसेट्स म्यानेजमेन्टको फर्मको काम नै के हो त भन्दा म्यानेज गर्ने, फन्डको चाहिँ म्यानेज गर्ने। त्यो चाहिँ इन्डिभिजुअल भनेको हामी जस्ता व्यक्तिहरूको होस् अथवा बिजनेस भनेको व्यवसाय गर्ने संस्थाको होस्, कम्पनीको होस्, इन्डोमेन्ट्स भनेको चाहिँ सर्टेन टाइमसम्म चाहिँ पैसा डिपोजिट गर्ने चाहिँ इन्सुरेन्स कम्पनीको होस् अथवा फाउन्डेसनको होस् हैन, कुनै स्टेटको होस्, कुनै लोकल गभर्मेन्टको होस्, जसको भए पनि त्यो म्यानेज गर्ने, फन्डलाई म्यानेज गर्ने, त्यो मनीलाई म्यानेज गर्ने, त्यो एसेट्सलाई म्यानेज गर्ने काम चाहिँ कसको हो त भन्दा एसेट्स म्यानेजमेन्ट फर्मको हो। र त्यो म्यानेज गरे बापत चाहिँ त्यो फर्मले चाहिँ म्यानेजमेन्ट फी भनेर लिन्छ है, म्यानेजमेन्ट फी भनेर लिन्छ। त्यो चाहिँ के को बेसिसमा हुन्छ त भन्दा भ्यालु अफ एसेट्सको बेसिसमा हुन्छ है। यसको बेसिस भन्नु नै भ्यालु अफ एसेट्स, कति भ्यालु चाहिँ तपाईँले, कति एसेट्स चाहिँ अथवा कति मनी चाहिँ, कति भ्यालुको मनी चाहिँ तपाईँले चाहिँ म्यानेजमेन्ट गर्न चाहनुहुन्छ, त्यो मनीको आधारमा चाहिँ तपाईँले के दिनुपर्ने हुन्छ त भन्दा म्यानेजमेन्ट फी तिर्नुपर्ने हुन्छ है त। अब यस्ता एसेट्स म्यानेजमेन्ट फर्महरू चाहिँ के हुन् त भन्दा इन्सुरेन्स कम्पनी, इन्भेस्टमेन्ट कम्पनी, म्युचुअल फन्डहरू, पेन्सन फन्डहरू, हेज फन्डहरू एसेट्रा चाहिँ के हुन् त भन्दा यो एसेट्स म्यानेजमेन्ट फर्मका चाहिँ इक्जाम्पलहरू हुन् है त। एउटा इक्जाम्पल हेरौँ। अब इन्सुरेन्स कम्पनीमा गएर तपाईँले चाहिँ मसँग यति पैसा छ, यो पैसाले चाहिँ के गर्ने होला, कुन चाहिँ प्रकारको इन्सुरेन्स गर्ने होला, अथवा त्यो पैसाले चाहिँ कहाँ लगानी गर्ने होला भनेर तपाईँ चाहिँ इन्सुरेन्स कम्पनीमा जानुभयो भने त्यो इन्सुरेन्स कम्पनीले तपाईँलाई एडभाइस दिन्छ। जस्तै अब अहिले नयाँ प्रकारको इन्सुरेन्स सिस्टम आएको छ, तपाईँले यो इन्सुरेन्स गर्नुभयो भने यति बेनिफिट पाउनुहुन्छ, यति चाहिँ तपाईँले चाहिँ फिर्ता पाउनुहुन्छ, यति पैसा चाहिँ तपाईँको चाहिँ लगानीको रूपमा चाहिँ डबल भएर आउँछ। यी आदि इत्यादि कुराहरू चाहिँ तपाईँलाई इन्सुरेन्स कम्पनीले सम्पूर्ण कुरा बताउँछ। बताइसके पछाडि यदि तपाईँलाई उसको पोलिसी मन पर्यो भने तपाईँले इन्सुरेन्स गर्नुहुन्छ। गरिसके पछाडि तपाईँलाई त्यो इन्सुरेन्स गरे बापतको म्यानेजमेन्टको फीको रूपमा केही एमाउन्ट चाहिँ इन्सुरेन्स कम्पनीले राख्छ, इन्सुरेन्स कम्पनीले कटाउँछ। त्यो तपाईँलाई थाहा हुँदैन हैन, कतिले भन्छन् पनि, कतिले अब नभनेको पनि हुन्छ। अब इन्भेस्टमेन्ट कम्पनी हुन्छ, इन्भेस्टमेन्ट कम्पनीले पनि त्यही गर्ने हो। तपाईँ गएर चाहिँ इन्भेस्टमेन्ट कम्पनीमा गएर के गर्नुहुन्छ त भन्दा मसँग यति पैसा छ, तपाईँ यति चाहिँ मसँग चाहिँ फन्ड चाहिँ यसलाई चाहिँ केमा लगानी गर्ने होला भनेर भन्नु हो भने त्यो इन्भेस्टमेन्ट कम्पनीले तपाईँको इन्भेस्टमेन्ट चाहिँ लिएर उसले लगानी गर्छ र केही पर्सेन्ट चाहिँ तपाईँले लगानी गरेको आधारमा चाहिँ म्यानेजमेन्ट फी लिन्छ। म्युचुअल फन्डले पनि त्यही गर्ने हो, म्यानेजमेन्ट फी लिनै लिने हो हैन। पेन्सन फन्डले पनि गर्ने नै त्यही नै हो, तपाईँको चाहिँ पैसा लिन्छ अनि त्यो पैसा लिएर लगानी गरे बाबतको केही रकम चाहिँ म्यानेजमेन्ट फीको रूपमा चाहिँ लिन्छ। भनेपछि अब म्यानेजमेन्ट फी चाहिँ के रहेछ त भन्दा तपाईँको लगानीको आधारमा हैन, कति लगानी गर्नुभएको छ त्यो लगानीको आधारमा एसेट्स म्यानेजमेन्ट फर्मले लिने के भयो त भन्दा यो चाहिँ एक प्रकारको व्यवस्थापन फी भयो चाहिँ है त। म्यानेजमेन्ट फी भनेको चाहिँ उसले लिने फी भयो है त। यो कुरो बुझ्नुभयो तपाईँहरूले। अब एसेट्स म्यानेजमेन्ट फर्म भनेको के रहेछ र यसको चाहिँ म्यानेजमेन्ट फी कसरी लिने रहेछ भन्ने कुरा बुझ्नु भएन? के छ, बुझे जस्तो भयो कि अलिक कन्फ्युजन नै छ भन्नु त? खै बोल्नु न, बोल्नु, आवाज निकाल्नु त। फेरि चुपचाप बसिसकेपछि त अब बुझ्यो अथवा बुझेन त्यो त थाहा नै हुँदैन। नवीना सिलवाल के छ, अहिले भर्खरको कन्डिसनलाई बुझ्नुभयो? हजुर बुझेछ सर। ओके। यो चाहिँ आजभोलि धेरै मार्केटमा चाहिँ यस्ता एसेट्स म्यानेजमेन्ट फर्महरू धेरै छन् है, यस्ता इन्भेस्टमेन्ट कम्पनीहरू धेरै छन्। तपाईँहरूले बुझेर लगानी गर्नुपर्ने हुन्छ। कतिपय अब राम्रो कम्पनीहरू पनि छन्, कतिपय अब चाहिँ भनेको
मार्केटमा चाहिँ 66 छन् क्या यस्ता कम्पनीहरू। तपाईँले बुझेर हैन त्यसको चाहिँ सबै सिस्टमहरूलाई चाहिँ बुझेर लगानी गर्नुपर्ने हुन्छ। अब इन्सुरेन्स कम्पनी भनेको तपाईँलाई थाहा छँदैछ, इन्भेस्टमेन्ट कम्पनीहरू, म्युचुअल फन्डको बारेमा पनि कुरा बुझिहाल्नुभयो, पेन्सन फन्ड भनेको पनि थाहा छ। अब एउटा नयाँ टपिक आएको छ हेज फन्ड, HEDG, हेज फन्ड। त्यही हेज फन्डको बारेमा हामी यहाँ कुराकानी गर्छौँ। अब है त यो हेज फन्ड के हो त भन्दा यो एसेट्स म्यानेजमेन्ट गर्ने एउटा इन्भेस्टमेन्ट कम्पनी हो। यो एसेट्स म्यानेजमेन्ट गर्ने इन्भेस्टमेन्ट कम्पनी हो। अब यो चाहिँ सबभन्दा पहिला चाहिँ 1966 मा चाहिँ यो युज भएको थियो हेज फन्डको, जहाँ चाहिँ अल्फ्रेड विन्सलो जोन्सको चाहिँ फन्डलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम गरेको थियो। यो कम्पनीको यो व्यक्तिको चाहिँ इन्भेस्टमेन्ट चाहिँ म्यानेज गर्ने काम भएको थियो हेज फन्डको रूपमा। कहिले भन्दा 1966 मा। कसको फन्ड भन्दा अल्फ्रेड विन्सलो जोन्सको चाहिँ फन्डलाई म्यानेजमेन्ट गर्ने काम भएको थियो। यो कसले त भन्दाखेरि फर्च्युन भन्ने एउटा चाहिँ म्यानेजमेन्ट फर्च्युन भन्ने एउटा म्यानेजमेन्ट कम्पनीले चाहिँ अल्फ्रेड विन्सलो जोनको फन्डलाई 1966 मा अल्टरनेटिभ इन्भेस्टमेन्ट भेहिकल हो। अब इन्भेस्टमेन्ट भेहिकल भनेको कुराकानी बुझ्नु होला। इन्भेस्टमेन्ट भेहिकल भनेको चाहिँ कस्तो त भन्दा, भेहिकल भनेको त अब बस भइहाल्यो होइन। अब कुनै पनि अब सामग्री अथवा सामान एक ठाउँदेखि अर्को ठाउँ लानेलाई हामीले भेहिकल भनेर भन्छौँ। अब इन्भेस्टमेन्ट भेहिकल भनेको चाहिँ कस्तो भन्दा, हामीसँग भएको पैसा कहाँ जान्छ भन्दा ब्याङ्कमा जान्छ, ब्याङ्कबाट फेरि कहाँ जान्छ भन्दा अर्कै सेक्टरमा जान्छ। भनेको पैसा चाहिँ ब्याङ्कको थ्रोबाट चाहिँ ब्याङ्क भन्ने हामीले भेहिकलको रूपमा लियौँ भने अब पैसा चाहिँ ब्याङ्कको थ्रु हुँदै अन्त सेक्टरमा लगानी हुन्छ भने त्यसलाई चाहिँ हामीले इन्भेस्टमेन्ट भेहिकल भनेर भन्छौँ। र हेज फन्ड पनि के हो त भन्दा एउटा अल्टरनेटिभ इन्भेस्टमेन्ट भेहिकल हो, जुन चाहिँ ओन्ली टु सोफिस्टिकेटेड इन्भेस्टर, जुन चाहिँ सोफिस्टिकेटेड इन्भेस्टरलाई मात्रै अथवा सोफिस्टिकेटेड इन्भेस्टरले मात्रै त्यो हेज फन्डलाई चाहिँ लिने काम गर्छ होइन। जोसँग चाहिँ इन्भेस्टमेन्ट गर्ने अथवा पैसा छ क्या, सोफिस्टिकेटेड भनेको चाहिँ पैसा भएका तर त्यो पैसा भएर पनि लगानी गर्ने चाहिँ बुद्धि नभएकालाई भन्छौँ हामी सोफिस्टिकेटेड। अनि उसले चाहिँ कसलाई हायर गर्छ त भन्दा एसेट्स म्यानेजमेन्ट फर्मलाई चाहिँ हायर गर्छ। त एसेट्स म्यानेजमेन्ट फर्मलाई हायर गर्नु भनेको इन्भेस्टमेन्ट कम्पनीलाई हायर गर्नु। अनि हायर गरिसके पछाडि अब उसको फन्ड चाहिँ के हुन्छ त भन्दा अब लगानीको रूपमा चाहिँ आउने गर्छन् होइन, लगानी हुने गर्छन्। ल अब टाइप्स अफ हेज फन्डमा हेर्नु होला। अब हेज फन्ड भन्दा चाहिँ तपाईँले कुरा बुझिहाल्नुभयो। हेज फन्ड भनेको मनीलाई मोबिलाइजेसन गर्ने, मनीलाई इन्भेस्टमेन्ट गर्ने, मनीलाई चाहिँ कुन ठाउँमा चाहिँ लगानी गर्ने भन्नेको राइट चाहिँ सजेसन दिने होइन, राइट चाहिँ हाम्रो रिजल्ट दिने फर्मलाई नै हामी हेज फन्ड भनेर भनिहाल्यौँ। यो इन्भेस्टमेन्ट कम्पनीको विभिन्न स्वरूपमध्येको एउटा स्वरूप पनि हो होइन। अहिले चाहिँ हामीले देख्नु पर्दाखेरि कमर्सियल ब्याङ्क पनि हुन्, इन्सुरेन्स कम्पनी भयो, म्युचुअल फन्ड भयो होइन, गभर्मेन्ट रिटायरमेन्ट फन्डहरू भए, म्युचुअल फन्ड भइहाल्यो, कुराकानी गरिहाल्यो। यी सबै के हुन् त भन्दाखेरि यो एसेट्स म्यानेजमेन्ट फर्मले गर्ने जस्तै काम तिनीहरूले पनि गर्छन्। र तिनीहरूले यदि गरेनन् भने उनीहरूले पनि हायर गर्ने त कसलाई हो भन्दा त इन्भेस्टमेन्ट कम्पनीहरूलाई नै हायर गर्ने हो। र त्यो इन्भेस्टमेन्ट कम्पनी मध्येकै टाइप्समा पर्ने कुन हो त भन्दा हेज फन्ड हो। त हेज फन्डका पनि विभिन्न टाइपहरू छन् होइन। लगानी गर्ने स्ट्राटेजीको आधारमा विभिन्न अब टाइपहरू छन् हेज फन्डका पनि। ती टाइपहरूलाई हामी सरसर्ती हेरौँ है त। अब टाइप्स अफ हेज फन्डमा मार्केट डिरेक्सनल हेज फन्ड है, सुरुमा छ मार्केट डिरेक्सनल हेज फन्ड। मार्केट डिरेक्सनल हेज फन्डलाई हेर्नु है त। ल अब यो मार्केट डिरेक्सनल हेज फन्ड कस्तो प्रकारको चाहिँ हेज फन्ड हो भन्दा, यसले चाहिँ जेनरली मार्केटको रिस्कलाई हेरेर है, मार्केटमा रिस्कहरू हुन्छन् होइन। रिस्कहरू चाहिँ कहाँ हुन्छ त भन्दा मार्केटमा हुन्छ। अब रिस्कहरू कति प्रकारका हुन्छन् त भन्दा, भन्नु त कति प्रकारका हुन्छन् रिस्कहरू मार्केटमा भएका? यो चाहिँ दुई प्रकारको हुने भए मार्केटमा हुने रिस्क हुन् त। यो चाहिँ के को आधारमा त भन्दाखेरि कन्ट्रोल गर्न सकिने र कन्ट्रोल गर्न नसकिनेको आधारमा चाहिँ देयर आर टु टाइप्स अफ रिस्क है। एउटा चाहिँ सिस्टमेटिक रिस्क भयो, अर्को चाहिँ अनसिस्टमेटिक रिस्क भयो। कुरा बुझ्नु है यहाँ।
रिस्क मार्केटमा चाहिँ रिस्कहरू हुन्छन्, त्यो चाहिँ कन्ट्रोल गर्न सकिने र नसकिनेको आधारमा चाहिँ टु टाइप्स अफ रिस्कहरू भए। एउटा चाहिँ भयो सिस्टमेटिक रिस्क र अर्को चाहिँ भयो अनसिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्कलाई त हामी कन्ट्रोल गर्न सक्छौँ, अनसिस्टमेटिक रिस्कलाई कन्ट्रोल गर्न सकिँदैन हो। बनिसके पछाडि अब मार्केट डिरेक्सनल हेज फन्डले चाहिँ कस्तो स्ट्राटेजी बनाउँछ त भन्दा हैन, मार्केट डिरेक्सनल हेज फन्डले चाहिँ कस्तो चाहिँ स्ट्राटेजी बनाउँछ त भन्दा सिस्टमेटिक रिस्कसँग रिलेटेड स्ट्राटेजी बनाएर लगानी गर्छ। कन्ट्रोल गर्न सकिने जुन जुन रिस्कहरू छन् हो त्यो रिस्कहरूको लगानी हो, त्यो रिस्कहरूमा मात्रै लगानी गर्न यसले चाहिँ के गर्छ त भन्दा स्ट्राटेजी बनाउँछ। अनसिस्टमेटिक रिस्क वालामा चाहिँ यसले के गर्दैन भन्दा लगानी गर्दैन। अब लगानी गर्दाखेरिको स्ट्राटेजी चाहिँ कस्तो बनाउँछ त भन्दा सिस्टमेटिक रिस्क भएका जुन जुन लगानीका क्षेत्रहरू छन् त्यो लगानीको एरियामा मात्रै अब मार्केट डिरेक्सनल हेज फन्डले चाहिँ लगानी गर्ने काम गर्छ है त। अब अर्को चाहिँ हेरौँ हामी कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड है त। कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड अब यो चाहिँ कर्पोरेट रिस्ट्रक्चरसँग सम्बन्धित भयो, जसमा मर्जर, एक्विजिसन, रिअर्गनाइजेसन, सेयर बाइब्याक, स्पेसल डिभिडेन्ड, ब्याङ्क्रप्सी जस्ता यस्ता यस्ता कन्डिसनलाई हेरेर लगानी गर्ने। अब फन्डलाई चाहिँ हामी के भन्छ त भन्दा कर्पोरेट रिस्ट्रक्चरिङ फन्ड भनेर। अब कर्पोरेटको चाहिँ रिस्ट्रक्चरिङ हुने यसो इक्जाम्पल हेर्नु होला। मर्जर भनेको के हो त भन्दाखेरि दुईवटा वित्तीय संस्थाहरू चाहिँ एक आपसमा गाभिएर दुईवटा वित्तीय संस्था चाहिँ अब एउटै नाममा चाहिँ रिस्ट्रक्चर हुने कन्डिसनलाई चाहिँ हामी कर्पोरेट रिस्ट्रक्चरिङ भनेर भन्छौँ। अब यस्तो कन्डिसन हेरौँ है त, म एउटा इक्जाम्पल दिन्छु। अहिले मर्जर चाहिँ विभिन्न प्रकारका बैंक तथा वित्तीय संस्थाहरू भइराखेका पनि छन्। जस्तै एउटा इक्जाम्पल दिउँ, मानव नबिल बैंक चाहिँ अब सिभिल बैंकसँग मर्ज हुँदैछ, मानव है नबिल बैंक चाहिँ सिभिल बैंकसँग मर्ज हुँदैछ। नबिल बैंकको अहिलेको मार्केट प्राइस पर किता 1300 छ र सिभिल बैंकको अहिले मार्केट प्राइस पर किता 270-80 हाराहारीमा छ है। हेर्नु है, अब कुराकानी बुझ्नु, अब के रहेछ मर्जरमा कसरी चाहिँ लगानी गर्दा चाहिँ फाइदा हुने रहेछ, तपाईँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुरा पनि भयो। ल हेरौँ, नबिल बैंक भनेको एउटा यस्तो बैंक हो जुन चाहिँ बैंकहरूको मध्येमा पनि एउटा बलियो बैंक हो हैन, एकदमै बलियो बैंक हो। अहिले सबभन्दा बढी प्राइस भएको शेयर मूल्य भएको बैंक भन्ने नबिल बैंक भयो र सिभिल बैंक के हो त सबभन्दा सस्तो प्राइस भएको बैंक पनि भयो। अब यो दुईवटा बैंकहरूको एक आपसमा चाहिँ मर्जर हुँदैछन् भने अब यो प्रकारको हेज फन्डमा चाहिँ हेज फन्ड भनेको नि अहिले कुरा बुझिहाल्नु भयो। हेज फन्ड भनेको के हो त भन्दा इन्भेस्टमेन्ट कम्पनी हो क्या। हेज फन्ड भनेको केही पनि होइन, एउटा इन्भेस्टमेन्ट कम्पनी हो, यो इन्भेस्टमेन्ट कम्पनी हो। अब त्यो इन्भेस्टमेन्ट कम्पनीले के चाहिँ लगानीको चाहिँ रणनीति बनाउँछ त भन्दा दुवै बैंकहरू चाहिँ मर्जमा जाने सङ्केत देखिन साथ उसले सम्पूर्ण पैसा कुन बैंकको सेयरमा लगानी गर्छ त भन्दा सिभिल बैंकको सेयरमा लगानी गर्छ। ल हेर्नु है त अब कस्तो रणनीति ल्याए। एउटा फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ अर्को फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ मर्ज हुँदैछ। एउटा बलियो चाहिँ वित्तीय संस्था चाहिँ अलिकति कमजोर चाहिँ उसको चाहिँ फाइनेन्सियल स्ट्रक्चर भएको वित्तीय संस्थासँग चाहिँ मर्ज हुँदैछ भने अब यो हेड अथवा यो इन्भेस्टमेन्ट कम्पनीले के गर्छ त भन्दा सस्तो फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ उसले सम्पूर्ण लगानी गर्छ कि उसको सम्पूर्ण सेयर किन्छ। सेयर किनिसके पछाडि अब केही समय पछाडि दुवै बैंकहरू त एउटै बैंकको रूपमा अगाडि जान्छन्। गइसके पछाडि दुवै बैंकको चाहिँ क्यापेसिटी बढ्ने हुन्छ, अझ बढिसके पछाडि अब त्यो बैंकको सेयर प्राइस चाहिँ बढ्छ। बढिसके पछाडि यदि उसले चाहिँ 275 मा अहिले चाहिँ सिभिल बैंकको सेयर किनेको थियो भने 1 वर्षपछि त्यो बढेर 500 भन्दा कम चाहिँ हुँदैन, 500 भन्दा बढी नै हुन्छ, अथवा 500 भन्दा अझ बढी 1000 नै हुन सक्छ। भने बलियो बैंक भयो नि त। अब दुवै बैंकहरू एउटा कमजोर बैंकलाई लिन साथ अब अलिकति बढी क्यापिटल बढ्यो भने बैंक त बलियो नै हुने। अनि यसरी यो क्यापिटल गेन लिने गर्छन् भनेपछि त्यो लगानीको रिटर्न चाहिँ यसरी हुन्छ कि मर्जरमा चाहिँ। त्यो डिसिजन त सबैलाई त यो रणनीति सबैलाई त थाहा हुँदैन।
त कसलाई थाहा हुन्छ त भन्दा यो इन्भेस्टमेन्ट कम्पनीले थाहा हुन्छ। इन्भेस्टमेन्ट कम्पनीले पुरै रिसर्च एन्ड इन्भेस्टिगेसन गरेर पुरै मार्केटलाई चाहिँ अब्जर्भ गरिराखेको हुन्छ। अब यसरी अब्जर्भ गरिराखेपछि पछाडि त्यही बेलामा फ्याट्ट तपाईँले गर्दा आफूसँग भएको 10 लाख पैसा छ भने कहाँ लगानी गर्ने भनेर तपाईँ इन्भेस्टमेन्ट कम्पनीमा जानु हो भने इन्भेस्टमेन्ट कम्पनीले त्यो पैसा तपाईँबाट लिन्छ। लिइसकेपछि उसले त्यो सेयर सिभिलको किन्छ। अनि किनिसके पछाडि तपाईँको पैसाको लगानी पनि भयो, तपाईँलाई निश्चित प्रतिफल पनि दिन्छ, तपाईँको लगानीको के पनि भयो भन्दा सेफ पनि भयो। हो यो मर्जर प्रोसेस यो हो। अहिले मर्जरको इन्फर्मेसन अनुसार सेयर मार्केटमा चाहिँ कमजोर चाहिँ कम्पनीको सेयर किन्नको लागि तछाड मछाड गरेर किन्छन्। किन भन्दाखेरि कमजोर वित्तीय संस्थाको सेयर यदि किन्यौँ भने त्यो चाहिँ भोलि गएर चाहिँ एकदमै चाहिँ बलियो वित्तीय संस्थासँग चाहिँ मर्जर हुँदाखेरि उसको सेयरको प्राइस चाहिँ बढ्छ। फलस्वरूप हाम्रो लगानी पनि के हुने भयो त भन्दा बढ्ने नै भयो। है यो मर्जरको पोलिसीबाट चाहिँ यसरी चाहिँ हाम्रो लगानी चाहिँ स्ट्राटेजी यसरी बनेको हुन्छ। अब अर्को हेरौँ एक्विजिसनमा। एक्विजिसन भनेको चाहिँ प्राप्ति गर्ने हो। अब प्राप्ति गर्ने भनेको बलियो वित्तीय संस्थाले कमजोर वित्तीय संस्थालाई पुरै चाहिँ गाब्ने हैन, किनिदिने अथवा कमजोर वित्तीय संस्थाको नाम निशानै हराउने। त्यसपछि अब बलियो वित्तीय संस्थाले कमजोर वित्तीय संस्थाको सम्पूर्ण सेयरलाई चाहिँ किन्ने कामलाई हामीले एक्विजिसन भनेर भन्छौँ। है एक्विजिसन भनेको चाहिँ बलियो संस्थाले कमजोर संस्थाको सम्पूर्ण सेयर किन्ने कामलाई हामीले एक्विजिसन भनेर भन्छौँ। त्यो एक्विजिसन पनि एक प्रकारको लगानी गर्ने रणनीति नै भइहाल्यो। जस्तै नबिल ब्याङ्कले चाहिँ कुनै एउटा फाइनेन्स कम्पनीलाई चाहिँ एक्विजिसन गर्दैछ भने हतपत इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ त्यो कमजोर फाइनेन्स कम्पनीको चाहिँ सम्पूर्ण सेयरलाई चाहिँ किन्छन् र एक्विजिसन हुँदाखेरि त्यो सेयर चाहिँ केमा ट्रान्सफर हुन्छ त भन्दा नबिल ब्याङ्कको सेयरमा ट्रान्सफर हुन्छ। ट्रान्सफर भइसके पछाडि उनीहरूले चाहिँ कमजोर वित्तीय संस्थाको सेयर हुँदै उनीहरू बलियो वित्तीय संस्थाको सेयरमा चाहिँ कन्भर्जन हुन्छ। यसरी कन्भर्जन उनीहरूको सेयर भ्यालु पनि बढ्ने र इन्भेस्टमेन्ट पनि बढ्ने हुन्छ। है अब रिअर्गनाइजेसन हुँदाखेरि रिअर्गनाइजेसन स्ट्रक्चर सबै चाहिँ स्ट्राटेजीहरू नयाँ हुन्छन्। नयाँ भइसके पछाडि नयाँ म्यानेजमेन्ट टिम आउँछ। नयाँ म्यानेजमेन्ट टिम आइसकेपछि अब चाहिँ कम्पनीलाई चाहिँ राम्रो बनाउँछ नि भन्ने कुराको चाहिँ भान कसमा पर्छ भन्दा इन्भेस्टमेन्ट कम्पनीमा पर्छ। इन्भेस्टमेन्ट कम्पनीमा परिसकेपछि अब इन्भेस्टमेन्ट कम्पनीले त्यस्ता अर्गनाइजेसनमा चाहिँ लगानी गर्ने हुन्छ। है अर्को छ सेयर बाइब्याक। सेयर बाइब्याक सेयर धितो राखेर चाहिँ पैसा दिनुहुन्छ। पर सेयरलाई 200 को रेटमा पैसा दिनुहुन्छ। तपाईँले सेयर चाहिँ अब धितो राख्नु भएको थियो, पैसा दिनु भएको थियो, अब उसले सेयर बाइब्याक गर्छ अनि बाइब्याक गर्दा 300 को रेटमा तपाईँले दियो भने 100 रुपियाँ चाहिँ के भयो तपाईँको फाइदा भयो भने त्यस्तो स्ट्राटेजीलाई सेयर बाइब्याक भनेको चाहिँ एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। कस्तो हुन्छ भन्दा सेयर नभनौँ अहिले त्यहाँ गोल्ड भनौँ है। तपाईँसँग सुन छ पैसा छैन, सुन छ पैसा छैन, पैसा चाहियो अनि त्यो सुन धितो राखेर तपाईँ पैसा जिक्नुहुन्छ। अनि जब तपाईँसँग पैसा हुन्छ अनि पैसा चाहिँ दिएर तपाईँले सुन निकाल्नुहुन्छ, त्यो बेलामा पैसा चाहिँ के गर्नुहुन्छ, जति पैसा लिएको त्योभन्दा बढी तिर्नुहुन्छ अनि मात्रै तपाईँको सुन चाहिँ फिर्ता आउँछ भने चाहिँ सेयर होइन। अब स्पेसल डिभिडेन्ड दिने कम्पनी भयो भने पनि त्यस्ता कम्पनीहरू चाहिँ किन्नको लागि लगानीकर्ताहरू चाहिँ तछाड मछाड गर्छन्। अनि त्यसै गरी यो इन्भेस्ट भन्दा जुन कम्पनीले चाहिँ धेरै इन्भेस्टमेन्ट हो त्यो बोनस दिने काम भएको संस्थाको चाहिँ सेयर किन्नको लागि तपाईँलाई इन्भेस्टमेन्ट कम्पनीले चाहिँ एउटा स्ट्राटेजी अथवा एउटा सल्लाह दिने, त्यसलाई चाहिँ हामी स्पेसल डिभिडेन्डको आधारमा भन्छौँ। यो कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्डले चाहिँ यस्ता यस्ता सेक्टरमा चाहिँ लगानी गर्नको लागि तपाईँलाई उनीहरूको लगानी गर्ने एरिया भनेको नै यस्तो यस्तो कम्पनीको चाहिँ सेयरमा पनि हो। है त्यसै गरी अर्को चाहिँ ब्याङ्क्रप्सी भन्ने छ। यो पनि एउटा स्ट्राटेजी हो। जस्तै अब ब्याङ्क्रप्सीमा चाहिँ यो अब उनीहरूले लोन दिएर हुने अथवा कुनै पनि अब वित्तीय संस्था चाहिँ लोनमा डुबेको छ, लोनमा डुबेपछि उनीहरूले चाहिँ के गर्छन् त भन्दा त्यस्तो कम्पनीमा चाहिँ लोन दिन्छन्। लोन दिइसकेपछि जब त्यो कम्पनी चाहिँ अलिक तङ्ग्रिने अवस्था हुन्छ नि त्यसपछि उनीहरूको चाहिँ पैसालाई फिर्ता गर्ने काम पनि हुन्छ। यसरी चाहिँ यो स्ट्राटेजीहरू बनाएर चाहिँ हेज फन्डहरूको रूपमा चाहिँ चलिरहेका हुन्छन् है त। अर्को छ कन्भर्जेन्स हेज फन्ड। यो कन्भर्जेन्स हेज फन्ड भनेको चाहिँ
त्यस्तो हेज फन्ड हो जसले चाहिँ के गर्छ त भन्दा त्यस्तो इन्भेस्टमेन्ट कम्पनी हो जसले चाहिँ कम्पनीको प्राइस गर्ने काम गर्छ। यील्ड भनेको जस्तै सेयरमा डिभिडेन्ड अनि बोन्ड डिभेन्चरमा चाहिँ हो, यो कुरालाई हेरेर लगानी गर्ने हैन। भन्नुको मतलब मार्केटमा त धेरै कम्पनीका चाहिँ सेयरहरू छन् हैन, धेरै कम्पनीको सेयर अथवा सेक्युरिटीहरू छन्। तिनीहरूको प्राइस र तिनीहरूको यील्डलाई हेरेर, यील्ड भनेको रेट अफ रिटर्न अथवा रिटर्न भनौँ न, तिनीहरूको प्राइस र रिटर्नलाई हेरेर लगानी गर्ने स्ट्राटेजी बनाउने हेज फन्डलाई चाहिँ कन्भर्जेन्स हेज फन्ड भनेर भन्छौँ। र यस्तो कम्पनी जसको चाहिँ यील्ड फिक्स छ क्या, यील्ड भनेको रिटर्न फिक्स छ, कम्पनीको चाहिँ रिटर्न फिक्स छ भने त्यस्ता कम्पनीमा चाहिँ लगानी गर्नको लागि एकदम सुइटेबल इन्भाइरोमेन्ट पनि हुन्छ र त्यस्ता कम्पनीमा चाहिँ रिस्कको लेभल कम हुन्छ है। जहाँ स्टेबल भनेको फिक्स रिटर्न दिने कम्पनीहरू छन् तिनीहरूमा चाहिँ के हुन्छ त भन्दा रिस्क पनि कम हुन्छन्। हो त्यस्ता कम्पनी छनौट गरेर लगानी गर्ने एउटा चाहिँ स्ट्राटेजी अथवा चाहिँ काम गर्ने हेज फन्डलाई चाहिँ कन्भर्जेन्स हेज फन्ड भन्छौँ। अर्को छ अपर्च्युनिटिक्स हेज फन्ड भनेर। यो अपर्च्युनिटिक्स हेज फन्ड भनेको चाहिँ कस्तो हेज फन्ड हो भने त्यस्तो हेज फन्ड हो जसले चाहिँ अपर्च्युनिटीलाई मात्रै हेरेर लगानी गर्ने। मार्केटमा डिफ्रेन्ट अपर्च्युनिटीहरू आएका हुन्छन्, आउने जाने भइराखेका हुन्छन्। हो त्यो स्पेसल अपर्च्युनिटीलाई हेरेर लगानी गर्ने स्ट्राटेजी बनाउने हेज फन्डलाई चाहिँ अपर्च्युनिटिक्स हेज फन्ड भनेर भन्छौँ है। यो चाहिँ अपर्च्युनिटीको डिफ्रेन्ट अब अपर्च्युनिटीहरू आएका हुन्छन् मार्केटमा चाहिँ होइन। कुनै बेला चाहिँ अब राम्रो कम्पनीको सेयर चाहिँ लिलामीमा आएको हुन्छ, अक्सनमा आएको हुन्छ होइन। राम्रो कम्पनीको चाहिँ अब त्यो उनीहरूको आफ्नो सेयरलाई चाहिँ मार्केटमा रिस्ट्रक्चरिङ गर्ने बढाउने काम हुन्छन् होइन। यस्तै धेरै अब अपर्च्युनिटीहरू आएको हुन्छन्। यो नै अपर्च्युनिटी चाहिँ हो भनेर भन्न सक्दैनौँ। इन्भेस्टमेन्ट अपर्च्युनिटी होइन, नयाँ नयाँ इन्भेस्टमेन्ट अपर्च्युनिटीको आधारमा चाहिँ लगानी रणनीतिको हेज फन्डलाई चाहिँ अपर्च्युनिटिक्स हेज फन्ड भनेर भन्छौँ है। यी कुराहरू चाहिँ भए यो लगानीसँग सम्बन्धित भएका कुराहरू। र अहिले हामीले म्यानेजमेन्ट फीको बारेमा कुरा गरेका थियौँ। त्यो म्यानेजमेन्ट फी चाहिँ कसले लिन्छ अरे भन्दाखेरि यो एसेट्स म्यानेजमेन्ट फर्मले चाहिँ म्यानेजमेन्ट फी लिन्छ अरे। अब त्यो कसरी लिन्छ त्यसको हामी अब क्यालकुलेसन गर्छौँ। यहाँ मैले एउटा तपाईँलाई क्वेसन राखिदिएको छु, यो क्वेसन एकचोटि हेर्नु त, साथसाथै रिड गर्नु है त। ल यहाँ के भनेको छ भने साजन इज द फन्ड म्यानेजर। अब साजन चाहिँ को हो अरे? फन्ड म्यानेजर। हामीले एसेट्स म्यानेजमेन्ट फर्ममा भनिरहेछौँ। यो साजन चाहिँ फन्ड म्यानेजर हो। कसको त भन्दा हिमाल कम्पनी। हिमाल कम्पनी के रहेछ? एउटा इन्भेस्टमेन्ट कम्पनी। साजन इज द फन्ड म्यानेजर अफ हिमाल कम्पनी। हि म्यानेज द एसेट्स वर्थ ₹500 मिलियन। त उसले चाहिँ के गर्छ त भन्दा 500 मिलियन चाहिँ अब एसेट्सलाई चाहिँ म्यानेज गर्छ। म्यानेज गर्यो भनौँ न, यो म्यानेज भनेपछि भिटु फर्ममा छ। उसले चाहिँ 500 मिलियन एसेट्सलाई चाहिँ म्यानेज गर्यो। अब हाउ मच बिल हिमाल कम्पनी सुड प्रिपेयर? हिमाल कम्पनी सुड प्रिपेयर गर्नु पर्यो, SHOULD। हाउ मच बिल हिमाल कम्पनी सुड प्रिपेयर टु इट्स क्लाइन्ट if its management fee on the basis of the value of the assets at the rate of 45 point basis भनेको छ। हेर्नु है त, अब यो इन्भेस्टमेन्ट कम्पनीले चाहिँ अब म्यानेजमेन्ट फी चाहिँ के को रूपमा लिन्छ त भन्दा बेसिस पोइन्टको आधारमा लिन्छ है। बेसिस पोइन्टको आधारमा त आधार त के भइहाल्यो? भ्यालु अफ द एसेट्स नै भइहाल्यो। बेसिस अफ द भ्यालु अफ द एसेट्स भनेको कति एसेट्स चाहिँ उसले म्यानेज गरे हो, त्यो एसेट्सको आधारमा चाहिँ के लिन्छ त्यसले त भन्दा म्यानेजमेन्ट फी लिने काम गर्छ। ल हेर्नु है त, यहाँ फेरि एकचोटि हेर्नु होला। साजन चाहिँ को हो त भन्दा हिमाल कम्पनीको फन्ड म्यानेजर हो। उसले चाहिँ 500 मिलियन एसेट्सलाई म्यानेज गर्यो होइन। उसले चाहिँ म्यानेज गर्यो। उसले चाहिँ त्यो फन्डलाई चाहिँ म्यानेजरले के गर्छ त भन्दा म्यानेज गर्ने काम गर्छ। उसले चाहिँ म्यानेज गर्यो भने
अब हाउ मच बिल हिमाल कम्पनी सुड प्रिपेयर टु इट्स क्लाइन्ट, उसको क्लाइन्टलाई चाहिँ अब कति अमाउन्टको बिल प्रिपरेसन गर्नुपर्छ इफ यदि इट्स म्यानेजमेन्ट फी अन द बेसिस अफ द भ्यालु अफ द एसेट्स एट द रेट अफ 45 बेसिस पोइन्ट, यदि उसको म्यानेजमेन्ट फी चाहिँ भ्यालु अफ द बेसिसको आधारमा चाहिँ कुन रेटमा त भन्दा 45 बेसिस पोइन्टमा चाहिँ उसले चाहिँ के गर्छ त भन्दा म्यानेजमेन्ट फी चार्ज गर्छ भने अब उसको चाहिँ हिमाल कम्पनीले कति बिल बनाएर क्लाइन्टलाई दिन्छ हैन, क्लाइन्टलाई चाहिँ कति अमाउन्टको बिल बनाएर चाहिँ क्लाइन्टलाई दिन्छ भन्ने कुरा छ। यो क्वेसन बुझ्नु हो सबैले, अहिले एकदमै ध्यान दिएर हेर्नु होला। यो क्वेसन बुझ्नु भयो कि भएन भन्नु त? खोइ कता हराउनु भन्नु त? हेलो हेलो एभ्रिवान, के भयो? सर एकपटक फेरि भनिदिनु त क्वेसन। ल हेर्नु है त। साजन चाहिँ को हो त भन्दा फन्ड म्यानेजर हो। कसको त भन्दा हिमाल कम्पनीको है, कम्पनीले चाहिँ हायर गरे हुन्छ क्या म्यानेजरहरूलाई। कम्पनीको म्यानेजर हुन्छ नि, अब उनीहरूले चाहिँ अब एक्सपर्ट म्यानेजरहरू चाहिँ कम्पनीले हायर गरेको हुन्छ। अनि त्यो साजनले चाहिँ के म्यानेज गर्यो त भन्दा 500 मिलियन एसेट्सलाई चाहिँ म्यानेज गरेछ उसले। म्यानेज गर्नुको भन्नु मतलब त्यो फन्डलाई चाहिँ उसले म्यानेज गर्यो क्या। अब कहाँ लगानी गर्ने, त्यो 500 मिलियन चाहिँ उसले लगानी गर्ने एरिया चुज गर्यो। अब त्यहाँ लगानी पनि क्लाइन्टलाई चाहिँ कति अमाउन्टको बिल बनाएर दिनुपर्छ क्या, प्रिपेयर कति अमाउन्टको बिल बनाउनुपर्छ। यदि म्यानेजमेन्ट फी चाहिँ भ्यालु अफ द एसेट्सको बेसिसमा चाहिँ 45 बेसिस पोइन्ट छ भने त्यो हिमाल कम्पनीले चाहिँ कति अमाउन्टको बिल बनाएर चाहिँ क्लाइन्टलाई दिनुपर्छ भनेको छ क्या। यो क्वेसन हजुर सर। खै त बोलेको? जस्तै तिम्रो 500 मिलियन पैसा छ, त्यो पैसाले ल तिमीले हिमाल कम्पनीमा यसलाई कहाँ 80 मिलियन पैसा त कहाँ लगानी गर्ने भनेर हिमाल कम्पनीमा गयो म्यानेजर। अब तिमीले त सर्टेन आफ्नो चाहिँ त्यो म्यानेजमेन्ट सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ त्यो एडभाइस दिए बापत, तपाईँको फन्ड म्यानेज गर्दै बापत त तपाईँले चाहिँ के दिनु पर्यो भन्दा त्यो कम्पनीलाई त के हिमाल कम्पनीले चाहिँ कति एमाउन्टको चाहिँ बिल बनाएर त्यो क्लाइन्टलाई दिनुपर्छ भनेर चाहिँ भने क्वेसन फी लाग्छ 45 पोइन्ट बेसिसमा चाहिँ बिल बनाउनु पर्छ भने कति अमाउन्टको बिल बनाएर क्लाइन्टलाई दिनुपर्छ भने त नि। यसले कुरा बुझ्नुभयो अहिले? हजुर 45% 500 मिलियन को 45 सबैजनाले % बोल्नु न, सबैजनाले के भयो फी लाग्नेहरु। हजुर 500 मिलियन को चाहिँ 45% चाहिँ हामीले फी तिर्नु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। रावण सुन्दैन है ल 10% हैन कि 45 बेसिस पोइन्ट है। 45 बेसिस पोइन्ट भने चाहिँ यसले 45% भने हैन कि 45% भने त 500 मिलियन को त धेरै अमाउन्ट हुन्छ त। 45% उले दियो भने त हाम्रो त कति मात्रै हुन्छ त भन्दा 55% मात्रै चाहिँ लगानीको त फिर्ता हुने काम त हुँदैन। त्यस्तो ठाउँमा त हामी लगानी गर्दैनौँ।
45% होइन कि 45 बेसिस पोइन्ट हो यो 45 बेसिस पोइन्ट चाहिँ हो यो अब कसरी निकाल्ने निकाल्छौँ अब यसको सोल्युसन गर्ने है त अब टोटल भ्यालु अफ द एसेट्स कति हो त भन्दा भ्यालु अफ द एसेट्स कति छ भन्नु त भ्यालु अफ द एसेट्स चाहिँ कति हो त भने कति हो त 500 मिलियन हैन 500 मिलियन छ सर त्यही त 500 मिलियन 500 मिलियन अब यो बेसिस पोइन्ट भनेको चाहिँ कस्तो हेर्नु होला है यो एकचोटि हेर्नु होला है यो बेसिस पोइन्ट तपाईले ध्यान दिनुपर्ने हुन्छ अरु टपिकतिर नि आइराखेको हुन्छ 100 बेसिस पोइन्ट भनेको 100 बेसिस पोइन्ट भनेको 1 यति भनिसकेपछि तपाईले कुरो बुझिहाल्नुहुन्छ 100 बेसिस पोइन्ट भनेको 1% हो है एउटा चाहिँ मेजरमेन्ट गर्ने है 1 केजी भनेको 1 मिटर भनेको 100 सेन्टिमिटर भन्छ हैन भने जस्तै 100 बेसिस पोइन्ट भनेको 1% हो भनेपछि यो 45 बेसिस पोइन्ट भने चाहिँ कति होला त ल हेर्नु अब 45 होला हजुर 0.45% 0.45% भयो निकालिहाल्नु भयो तपाईहरुले यसलाई कसरी निकाल्ने त भन्दाखेरि यसलाई कसरी निकाल्ने भन्दा अब यहीबाट पनि जान सक्नुहुन्छ तपाईहरुले 100 बेसिस पोइन्ट भनेको 1% हो भने 45 भन्न साथ 1/100 गरेर पनि गर्न सक्नुहुन्छ तपाईले 1/100 इन्टु 45 गरेर चाहिँ तपाईले 0.45% निकाल्न सक्नुहुन्छ है यहाँबाट पनि निकाल्न सक्नुहुन्छ अथवा म्यानेजमेन्ट फी भनेर MGMT म्यानेजमेन्ट 45/100 इन्टु 1/100 गर्न पनि सकिन्छ 45/100 इन्टु 1/100 गर्नुभयो भने पनि 0.5% आउँछ है त यो कुरो बुझ्नुभयो तपाईहरुले यो 45 बेसिस पोइन्ट को कुराकानी अथवा 100 बेसिस पोइन्ट भनेको 1% को रेटमा भइसकेपछि 45 बेसिस पोइन्ट भनेको डाइरेक्ट अब हामीले चाहिँ 0.45% भन्न सक्छौं किन भन् सरको भोइस कस्तो पोइन्ट भनेको कति हो त भन्दा डेटे रोकिहाल्यो 22,25,000 आयो आउनु चाहिँ त्यति हो सर भोइस काट 0.45 अथवा तपाईहरुले बेसिस पोइन्ट भनेको 1% 1 बेसिस पोइन्ट भनेको 1/100 त्यसैगरी 45 बेसिस पोइन्ट भनेको 45 बेसिस पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि अब 1/100 इन्टु 45 गरे पनि भो यो गर्दा पनि कति आउँछ त भन्दा 0.45% नै आउँछ यसैले गर्दा पनि भो अथवा तपाईले सिधै अब बुझ्न सक्नुहुन्छ 100 बेसिस पोइन्ट भनेको 1% र 45 बेसिस पोइन्ट भनेको 0.45% है यो कुरो यति मात्र बुझ्नु हो नि तपाईहरुले अहिले यो नयाँ कुरो त बुझ्नु भयो नि हैन हजुर बुझे सर अब हेर्नु है त अर्को क्वेशनमा 55 बेसिस पोइन्ट भन्यो भने 0.55% भयो
65 बेसिस पोइन्ट भन्यो भने 0.65% हुन्छ। अब यो चाहिँ तपाईँले ध्यान दिनु पर्यो है, यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है त। त्यसो भए अब अगाडि बढौँ हामी। भ्यालु अफ द एसेट्स 500 मिलियन भइहाल्यो, म्यानेजमेन्ट फी 0.45% भनिसके पछाडि अब हाम्रो चाहिँ यो चाहिँ म्यानेजमेन्ट फी रेट है, रेट। अब हामीलाई चाहिएको चाहिँ के हो त भन्दा म्यानेजमेन्ट फी अमाउन्ट, टोटल म्यानेजमेन्ट फी, म्यानेजमेन्ट फी इज गिभन बाई, म्यानेजमेन्ट फी चाहिँ अब कति हुन्छ त भन्दा MGMT, म्यानेजमेन्ट फी इज इक्वल टु भ्यालु अफ एसेट्स म्यानेज, भ्यालु अफ एसेट्स म्यानेज इन्टु म्यानेजमेन्ट रेट है त। यो भयो फर्मुला। अब भ्यालु अफ एसेट्स म्यानेज कति अमाउन्ट हैन 500 मिलियन भनेको अब 1 2 3 4 5 6 500 मिलियन भनेको यति नै कि कसो हो इन्टु 0.00 अब 45% भनेको त 0.45% भनेको 0.45 डिभाइड 100, 45% 22,50,000 आएछ। पर्सेन्टेज नै हो। 22,50,000 22,50,000 आयो हजुर सर आयो। इन्टु 0.45 डिभाइड 100, कति आयो भन्नु त 22,50,000 22,50,000 एमाउन्ट हो। हजुर सर, रुपिस एमाउन्ट हो। अब यसलाई अर्को वर्डमा हामीले के पनि भन्न सक्यौं त भन्दा 2.25 मिलियन पनि भन्न सक्यौं। कुरा बुझ्नुभयो त? हजुर सक्यो सर। अब यहाँ 22,50,000 लेखेपछि त हाम्रो हैन ल यसरी चाहिँ हामीले के निकाल्नु पर्यो त भन्दा चाहिँ एन्सर निकाल्नु पर्ने हुन्छ। हिमाल कम्पनी PARIS prepares the bill amounting rupees 22,50,000 है त। यसरी चाहिँ अब हामीले क्वेसन एन्सर गर्नुपर्ने हुन्छ। अब तपाईले एकचोटि एक्सरसाइजमा हेर्नु त। एक्सरसाइजमा हेर्नु है त। थ्योरी क्वेसनहरु त तपाईले अब गर्नु पर्यो। अब हामी न्यूमेरिकलतिर जाउँ।
दुईटा मात्रै न्युमेरिकल थियरी हेर्नु है त XYZ न्युमेरिकलमा जाउँ यो थ्योरी क्वेसनहरु चाहिँ गर्नु है तपाईहरुले गर्नु हो यो सजिलो पनि छ धेरै पनि छैन अब न्युमेरिकलमा हेर्नु है त अब यो प्रब्लम 2.2 को जस्तो त अहिले हामीले गरिहाल्यौं प्रब्लम 2.2 को हेर्नु त पहिला यु म्यानेज assets worth ₹60 million on behalf of your client. Your company charges management fee at the rate of 20 basis point on the value of the assets managed. How much would you charge to your client? भने चाहिँ भर्खरै गरे जस्तो यो प्रब्लम 2.2 को भइहाल्यो 2.1 को हेर्नु है त अब 2.1 मा भनेको छ You are the money manager of XYZ Limited. Your client asks your company to manage his assets worth for ₹15 million. 15 million चाहिँ म्यानेज गर्नको लागि तपाईलाई सोधेको रहेछ. Your company charges management fee on the basis of the value of the assets managed. Calculate management fee if the rate of management fee of your company are as follows. है अब यो सबैले भेटाउनु भयो होला हैन पेज नम्बर 34 मा छ च्याप्टर 2 को बीबीएस 4th इयर हैन च्याप्टर 2 एफआईएम को पेज नम्बर 34 को प्रब्लम 2.1 अब तपाई चाहिँ एउटा मनी म्यानेजर हुनुहुन्छ एक्सवाइजेड लिमिटेड कम्पनीको तपाईले चाहिँ कति म्यानेज गर्नु पर्यो भन्दा 15 मिलियन मनी म्यानेज गर्नु पर्यो र तपाईको कम्पनीको अब म्यानेजमेन्ट फी को बेसिस हेर्नु है त बेसिस भनेको रेट अब तल टेबलमा हेर्नुहुन्छ तपाईहरुले ₹1 मिलियन देखि 5 मिलियन सम्म 60 बेसिस पोइन्ट को आधारमा म्यानेजमेन्ट फी लाग्ने रहेछ तलको टेबल हेरेर भनेकै त्यो टेबल हेर्नु होला तपाईहरुले के भनेको छ भने यसमा 1 मिलियन देखि 5 मिलियन सम्म चाहिँ 60 बेसिस पोइन्ट चाहिँ के लाग्छ त भन्दा म्यानेजमेन्ट फी लाग्छ है 1 मिलियन देखि हैन 1 to 5 मिलियन सम्म चाहिँ म्यानेजमेन्ट फी 60 बेसिस पोइन्टमा लाग्ने भयो 1 to 5 मिलियन यो चाहिँ कति छ त भन्दाखेरि 60 बेसिस पोइन्ट है त्यसैगरी 5 मिलियन देखि 10 मिलियन सम्म 5 to 10 मिलियन सम्म कति लाग्दो रहेछ त भन्दा 50 बेसिस पोइन्ट है 20 मिलियन सम्म चाहिँ लाग्छ रे भने मेरोमा मात्रै हो कि रोकी आएको छ हजुर हजुर सर नेटको प्रब्लम होला नेटको है नेटको अब कहिले स्लो हुन्छ कहिले चाहिँ अब फास्ट हुन्छ हैन त्यो मैले टाइपिङ गर्दै लेखिराखेको हुन्छु त्यो टाइपिङ पनि हेर्नु होला नि मेरो भोइस नसुने पनि अब हेर्नु त यहाँ यो एक्सवाइजेड कम्पनीको हामी चाहिँ एक्सवाइजेड कम्पनी वाला हौ हो अनि एक्सवाइजेड कम्पनीले चाहिँ के गर्दैछ त भन्दा एसेट्सले म्यानेजमेन्ट गर्दैछ तर तिमी चाहिँ त्यो कम्पनीको मनी म्यानेजर हौ तपाईको कम्पनीमा चाहिँ एकजना क्लाइन्टले आएर चाहिँ 15 मिलियन को चाहिँ एसेटलाई म्यानेज गर्नको लागि जिम्मा दियो अब जिम्मा दिइसकेपछि त्यो तपाईले त्यो क्लाइन्टलाई चाहिँ अब कति अमाउन्टको चाहिँ बिल बनाएर दिनुहुन्छ त भन्ने कुरा सोधेको छ जम्मा उले चाहिँ म्यानेज गर्नको लागि 15 मिलियन चाहिँ ल्याएको छ के को लागि त भन्दा 15 मिलियन चाहिँ एसेट्स को भ्यालु हैन एसेट्स भ्यालु छ 15 मिलियन एसेटलाई चाहिँ अब हामीले म्यानेज गर्नुपर्ने छ अनि त्यो म्यानेजमेन्ट फी चाहिँ कति छ भन्दा 1 देखि 5 मिलियन सम्म चाहिँ 5 देखि 10 मिलियन सम्म चाहिँ 50 पोइन्ट बेसिसमा र 10 देखि 20 मिलियन सम्म चाहिँ 45 को चाहिँ बेसिसमा चाहिँ त्यो म्यानेजमेन्ट टोटल म्यानेजमेन्ट फी अमाउन्ट चाहिँ कति हुने भयो त हुन्छ ल हेर्नु है त सबभन्दा सुरुमा अब हामी जानु पर्यो केबाट भने
यसको लिमिटको बेसिसमा जानु पर्यो। यसको चाहिँ लिमिट छ, हामीलाई यहाँ लिमिट दिएको छ, यो भनेको लिमिट हो। जम्मा 15 मिलियनमा 5 मिलियन सम्म यो 60 पोइन्ट बेसिस लाग्ने भयो। त्यसैगरी अर्को 10 मिलियन सम्म 50 बेसिस पोइन्टमा जानुपर्ने भयो हैन। अनि यसरी नै हाम्रो 15 मिलियनको चाहिँ के हुने भयो त भन्दा भ्यालु चाहिँ म्यानेज हुने भयो है त। ल अब यो 60 बेसिस पोइन्ट भनेको कति पर्सेन्ट हो त भन्दा 0.6% है। यसलाई पनि हामी ध्यान दिउँ, 0.6% भयो। त्यसैगरी यो 50 बेसिस 0.5% है। त्यसैगरी 45 बेसिस पोइन्ट भनेको त हामीले निकालिहाल्यौँ। यो भनेको चाहिँ कति हो त भन्दा 0.45%। ल अब यो भइसकेपछि हामीले अब म्यानेजमेन्ट फी MGMT म्यानेजमेन्ट फी निकाल्नु पर्यो भने कसरी निकाल्छौँ त भन्दा अब हामीले भ्यालु इन्टु MGMT म्यानेजमेन्ट एसेट्स म्याट्रिक्स को आधारमा अब क्याल्कुलेसन गर्ने हो। ल हेर्नु है त अब ल अब यहाँ हेर्नु है त। अब भ्यालु अफ द एसेट्स म्यानेज 5 मिलियन सम्म, पहिले हामी 5 मिलियनबाट जाउँ। 5 मिलियन सम्म चाहिँ कति चार्ज लाग्थ्यो त भन्दा 5 मिलियन सम्म 0.6% हैन, 0.6% हो। यो चाहिँ 5 मिलियन सम्म प्लस बाँकी अझै कति छ त, कति मिलियन बाँकी छ त भन्दा अझै 10 मिलियन। 10 मिलियन सम्म कति लाग्छ रे भन्दा 50 इन्टु 0.5% लाग्छ। अब त तपाईले क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ। क्याल्कुलेसन गर्नु त अब 8 मिलियन आउँछ सर। 80,000 आउँछ। 80,000 80,000 आयो। 80,000 चाहिँ आउँछ है। 30,000 र 50,000 आउँछ सर। क्याल्कुलेसन एकचोटि फेरि राम्रोसँग गर्नु है, 80,000 नै आउँछ। हो सर। क्याल्कुलेसन गर्नु होला यसको चाहिँ है। यहाँ हेर्नु न, जम्मा उसले म्यानेजमेन्ट गर्नुपर्ने भनेको 15 मिलियन हो हैन, टोटल त 15 मिलियन छ। 3 मिलियनमा 1 लाखदेखि 5 लाखसम्म भनेको 1 मिलियनदेखि 5 मिलियनसम्म चाहिँ 60 बेसिस पोइन्टमा छ। त्यसैगरी 5 मिलियनदेखि 10 मिलियनसम्म चाहिँ 50 बेसिस पोइन्ट छ। 60, 50 र
45 बेसीमा छ हैन यसरी जानु भएन यो यो उ भएर तल यो के हुनुपर्छ भने चाहिँ 15 मिलियन भनिसकेपछि हाम्रो टोटल यहाँ एमाउन्ट आइहाल्यो नि 15 मिलियन भनिसकेपछि हेर्नु है टोटल एमाउन्ट 15 मिलियन टोटल एमाउन्ट त 15 मिलियन हो नि त 15 मिलियन चाहिँ एकैचोटि चाहिँ उसले म्यानेज गर्नु पर्दा कति चार्ज लिन्छ त भन्दा 0. चाहिँ हो है 15 मिलियनको बाउन्ड्री केमा पर्ने भन्दा तेस्रो नम्बरमा के यो 10 मिलियनदेखि 20 मिलियनसम्मको 45 बेसिस पोइन्टमा लिने हो नि त कुरा बुझ्नुभयो बुझिरहेको सर फर्स्ट जम्मा रोमा 15 मिलियन हजुर हजुर फर्स्ट रोमाले यसरी नै गरेको थिएँ अनि फेरि यो होइन होला भनेर फेरि तपाईँले त्यसो भन्नुभयो त्यही भएर मैले त्यसरी गरेको ए त्यो अहिले मिस्टेक भएर गर्ने चाहिँ यो पोइन्टमा पर्यो नि त 20 देखि 15 मिलियनको बीचमा चाहिँ 15 मिलियन पर्यो 15 मिलियन परेको हामी एमाउन्टबाट आउने हैन त्यो ल मलाई त्यसै लाग्थ्यो सर पहिला अब 15 मिलियन भनेपछि त यो 10 र 20 कोमा पर्न पर्ने हो 45% हुन पर्ने हो जस्तो लाग्थ्यो फेरि त्यसरी गर्नु भएर अनि मैले फेरि तपाईले के बुझ्नुभयो त्यही नै हो यहाँ अलि मिस्टेक भएर छ 15 मिलियन इन्टु 0.45 गर्दा कति आउँछ यो 67 के अरे 67,500 आउँछ 67,500 चाहिँ के एन्सर hence calculate the management fee if the interest rate of management fee of company XYZ company एक rupees 67,500 as a management fee. ल अब हामी अब तपाईहरुको काम भनेको घरमा चाहिँ त्यो थ्योरी क्वेशनहरु गर्ने भयो हैन यसमा अदर न्यूमेरिकल अब क्वेशनहरु त छैन थ्योरी क्वेशनहरु गर्नु होला